शक्ति, बुद्धिमत्ता र सामर्थ्य हामीभित्रै लुकेको हुन्छ, हामीभित्रै छुपेको हुन्छ। त्यसलाई हामीले उजागर गर्ने मात्र हो। अहिले हामी विकास बाहिर खोजेर हिँड्छौँ, यो देश अर्काले बनाइदिन्छ भनेर बाहिर बाहिर कुरा गरेर हिँड्छौँ। अरू कोही राजा महाराजाहरू आउँछन् र तिनीहरूले यो देश बनाइदिन्छ भनेर हामी विश्वास गर्छौँ र त्यो विश्वासको आधारमा हामी तिनीहरूका पछाडि घुमिरहन्छौँ। हामी यहाँ आउँछन् कोही विदेशीहरू, इन्डियनहरू आउँछन्, एनजिओ आइएनजिओहरू आउँछन् अनि हामीलाई हाम्रो यो देश नेपाल बनाइदिन्छु भन्दै आउँछन्। कसैले पनि यो देश बनाउनेवाला छैनन्। यो देश तपाईँले उठेर बनाउनु पर्छ। दिनभरि गलत तरिकाले सोचेर, गलत कुराहरू सोचेर तपाईँ केवल हुँदैन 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 यो देश बर्बाद भयो, यो देशमा केही पनि हुँदैन, यो देश इन्डियाले बनाउँछ, यो देश राजाले बनाउँछ भनेर तपाईँ घरमा केही पनि नगरेर तिनै राजाहरूका ताली बजाएर, तिनै गणतन्त्रवादी नेताहरूका ताली बजाएर मात्र हिँड्नुहुन्छ भने यो देश बन्नेवाला छैन। तपाईँ सोच्नुहुन्छ हुँदैन, म गर्न सक्दिनँ, मबाट कुनै पनि काम सफल हुन सक्दैन, म असफल मानिस हुँ, म असमर्थ छु, म कमजोर छु, म विक छु भनेर तपाईँ दिनभरि सोच्नुहुन्छ भने वास्तवमा तपाईँ कमजोर हुनुहुन्न, तर तपाईँ आफूलाई कमजोर बनाउनुहुन्छ र एक दिन तपाईँ सिद्धिनुहुन्छ। यो देश हामीले बनाउने हो, 3 करोड नेपालीले बनाउने हो। हामीलाई बारम्बार यो भनिएको छ, गलत कुरा सम्झाइएको छ र त्यो गलत कुरामा हामीले विश्वास गरेका छौँ। यो सचेत नेपाली पार्टीको एउटै आह्वान छ, तपाईँ आफूलाई विश्वास गर्नुहोस्, आफ्नो अपार सम्भावना र सामर्थ्यमा विश्वास गर्नुहोस्। संसारका जुनसुकै मानिसले गरेको काम तपाईँ गर्न सक्नुहुन्छ, म गर्न सक्छु, हरेक मानिसले गर्न सक्छ। पहिला हामी इमानदार बन्ने प्रयास गरौँ। यिनीहरूले लुटिकन, यिनीहरूले हामीलाई छक्काइकन यो देशका नागरिकहरूलाई गाली गरिकन हामीलाई भ्रष्टाचार, यो पैसा नै सबैभन्दा ठुलो कुरो हो भनेर हामीलाई पढाएर यिनीहरूले यो देश लुटेका छन्। यो सचेत नेपाली केवल राजनीति गर्न भनेर आएको होइन, यसलाई राजनीति गरिरहन जरुरी छैन। हामी यसलाई सेवा नीति बनाउन आएको हो। हामी यो देशका युवाहरूलाई जगाउन सक्यौँ भने, हामीले यो देशका युवाहरूलाई हिम्मत र साहस भर्न सक्यौँ भने उनीहरूले नै देश बनाउँछन्। हामीले गर्न नसके उनीहरूले गर्छन्। त्यसकारण म युवामा जोस भर्न मात्र आएको हो। मलाई राजनीति गरेर मन्त्री प्रधानमन्त्री बन्ने कुनै रहर छैन। म अहिले मानिसहरू, राजावादीहरू र अरू विरोधी मानिसहरू सडकमा निस्केर सचेत नेपालीलाई गाली गरिरहेका छन्। यो वर्ग प्रचण्ड बन्न आएको हो भनेर हामी यो देशका नागरिकहरूलाई जोड्ने हेरेका छौँ। तामाङको छोरीलाई एउटा बाहुनको छोरो देखेर घृणा नजागोस्, दलितको छोरोलाई बाहुन देखेर घृणा नजागोस्, मधेसलाई पहाड देखेर घृणा नजागोस् भनेर हामी यस्तो समाज निर्माण गर्नुपर्छ भनेर 25% सबैलाई रेस्पेक्ट गरेर हामीले सत्तामा पुर्याउनुपर्छ, पार्टीमा पनि राख्नुपर्छ भनेर भनिरहँदा हामीलाई प्रचण्ड हो यसले यो देश बिगार्न आयो भनिरहेका छन्। हामी भन्छौँ संसारमा नभएकै व्यवस्था हुनुपर्छ। यहाँ अहिले ज्ञानेन्द्रलाई हामीले यो देशको सत्ता सुम्प्यौँ, इन्डियाले बोकेको भरमा, इन्डियाले जुलुस गराएको भरमा हामीले सत्ता ज्ञानेन्द्रलाई दियौँ भने यो देश 10 वर्षमा इन्डिया हुन्छ। यो देशमा यो ज्ञानेन्द्र राजा हुनलाई उसले सिग्नेचर गरेर आउँछन्। के सिग्नेचर गरेर आउँछन् भने जसरी बाबुराम भट्टराईले 22वटा एयरपोर्टमा इन्डियाको सेना राख्छु भनेका थिए, त्यसरी नै ज्ञानेन्द्रले सिग्नेचर गरेर आउँछन्। यो देशको परराष्ट्र नीति र यो देशको सेना खतम गरिन्छ। गणतन्त्र भनेको केपी ओली हो, गणतन्त्र भनेको प्रचण्ड हो, गणतन्त्र भनेको के शेरबहादुर देउवा हो? होइन, गणतन्त्र भनेको हाम्रो लागि हो, यो देशका नागरिकका लागि हो। सम्भावना छ विशेषज्ञको सन्तान पनि एक दिन राष्ट्र प्रमुख बन्न सक्ने, एउटा नेवारको बच्चो राष्ट्र प्रमुख हुन सक्ने, एउटा बच्ची जो दलितको बच्ची छ त्यो बच्ची उठेर पनि राष्ट्र प्रमुख हुन सक्ने सम्भावना अहिले छ। तर ज्ञानेन्द्र आएपछि त्यो सम्भावना मर्छ। त्यसकारण म यो देशका युवाहरूको सम्भावनामा आशा मार्न चाहन्न। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेनालाई शक्तिशाली बनाऊ। यहाँहरू सबैलाई नमस्कार। कार्यक्रमका सभापतिज्यू, उपस्थित आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरू सबैलाई मेरो नमस्कार। शक्ति कतै बाहिर बसेर हाम्रो प्रतीक्षा गरिरहेको हुँदैन। शक्ति, बुद्धिमत्ता र सामर्थ्य हामीभित्रै लुकेको हुन्छ, हामीभित्रै छुपेको हुन्छ। त्यसलाई हामीले उजागर गर्ने मात्र हो। बाहिर शक्ति छ, बाहिर विकास छ, बाहिर सबै कुरा छ भनेर हामी बाहिर खोजिरहेका हुन्छौँ, तर सबै कुरा भित्र हुन्छ। जुन भित्र भएको चिजको हामी वास्ता गरिरहेका हुँदैनौँ। एउटा बच्चा
बाहिर बसेर एउटा केही कुरा खोजिरहेको रहेछ। एउटा विद्वान मानिसले ती बच्चालाई देखेछन्, त्यो खोज्दा खोज्दै दिनभरि खोजिरहेको थियो, बच्चा खोज्दा खोज्दै रात परो साँझमा पनि ऊ खोजिरहेको थियो। एउटा बौद्धिक मानिसले उसलाई देखेर सोधे, बाबु तिमी के खोजिरहेका छौ? म तिमीलाई हेरिरहेको छु, बिहानदेखि दिउँसोदेखि तिमी खोजिरहेका छौ, यहाँ के खोजिरहेका छौ? उनले ती बच्चालाई सोधे। बच्चाले भने मेरो एउटा सियो थियो, मलाई आमाले लिएर आउनु भन्नुभएको थियो, त्यो सियो यहाँ हरायो, म त्यो खोजिरहेको छु। अनि सियो खोजिरहेको छु भनेर बच्चाले भने र ती विद्वान मानिस पनि त्यहाँ सियो खोजिदिन लागे। खोज्दै निकै बेर भयो, अब त राति भयो, सियो खोज्ने त्यहाँ सियो भेटिने सम्भावना पनि थिएन। बच्चालाई ती विद्वान मानिसले भने, बाबु सियो त हामी अघिदेखि खोजिरहेका छौँ, यहाँ हराएको होइन होला, त्यो कहाँ हराएको थियो त्यो भन न। र यहाँ खोजौँ दाइ, यहाँ खोजौँ भन्दै उनले लाइट भएको ठाउँमा लिएर गएछन्। फेरि ती बच्चाले यहाँ खोजौँ, यहाँ पनि खोजौँ भनेर त्यहाँ लाइट भएको ठाउँमा पनि खोजे। निकै बेर खोज्दा पनि भेटिएन र बच्चाले फेरि बच्चालाई सोधे, सियो कहाँ हराएको थियो? बच्चाले भने, सियो त मेरो घरभित्रै हराएको। अनि घरभित्र हराएको सियो तिमी किन यहाँ खोज्न आएका छौ? यहाँ चाहिँ लाइट छ, त्यो भएर लाइट यहाँ उज्यालो भएकोले म उज्यालोमा खोज्न आएको। बाबु उज्यालोमा खोजेर सियो भेटिने होइन, जहाँ हराएको छ त्यो त्यही खोज्नुपर्छ। अहिले हामी विकास बाहिर खोजेर हिँड्छौँ, यो देश अर्काले बनाइदिन्छ भनेर बाहिर कुरा गरेर हिँड्छौँ। अरू कोही राजा महाराजाहरू आउँछन् र तिनीहरूले यो देश बनाइदिन्छ भनेर हामी विश्वास गर्छौँ र त्यो विश्वासको आधारमा हामी तिनीहरूका पछाडि घुमिरहन्छौँ। हामी यहाँ आउँछन् कोही विदेशीहरू, इन्डियनहरू आउँछन्, आइएनजीहरू आउँछन् अनि हामीलाई हाम्रो यो देश नेपाल बनाइदिन्छु भन्दै आउँछन्। कसैले पनि यो देश बनाउनेवाला छैनन्, यो देश तपाईँले उठेर बनाउनुपर्छ। म हरेक युवालाई भनिरहेको छु, यही समाचार म देशभरि सुनाउन चाहन्छु। हरेक युवाले तपाईँले उठेर देश बनाउने हो, कोही कुनै विदेशबाट आएर देश बनाउनेवाला छैन। हामी के विचार गर्छौँ दिनभरि? जेम्स जोइसले युलिसिस भन्ने आफ्नो पुस्तकमा लेखेका छन्, तपाईँ 24 घण्टामा तपाईँ के सोच्नुहुन्छ दिनभरि? तपाईँको दिमागमा के रेकर्डिङ बज्छ? त्यो रेकर्डिङको आधारमा तपाईँको जीवन बन्छ, तपाईँको देश बन्छ। तपाईँ सोच्नुहुन्छ हुँदैन, म गर्न सक्दिनँ, मबाट कुनै पनि काम सफल हुन सक्दैन, म असफल मानिस हुँ, म असमर्थ छु, म कमजोर छु, म विक छु भनेर तपाईँ दिनभरि सोच्नुहुन्छ भने वास्तवमा तपाईँ कमजोर हुनुहुन्न, तर तपाईँ आफूलाई कमजोर बनाउनुहुन्छ र एक दिन तपाईँ सिद्धिनुहुन्छ। यो रेकर्डिङ चेन्ज गर्नुहोस्। मैले देशभरिका युवाहरूलाई बारम्बार भनिरहेको छु, तपाईँ आफ्नो रेकर्डिङ चेन्ज गर्नुहोस्। दिनभरि तपाईँ के सोचिरहनु भएको छ? दिनभरि गलत तरिकाले सोचेर, गलत कुराहरू सोचेर तपाईँ केवल हुँदैन, यो देश बर्बाद भयो, यो देशमा केही पनि हुँदैन, यो देश इन्डियाले बनाउँछ, यो देश राजाले बनाउँछ भनेर तपाईँ घरमा केही पनि नगरेर तिनै राजाहरूका ताली बजाएर, तिनै गणतन्त्रवादी नेताहरूका ताली बजाएर मात्र हिँड्नुहुन्छ भने यो देश बन्नेवाला छैन। त्यसकारण न तपाईँको जीवन बन्छ न यो देश बन्छ। यदि यो देश बनाउने हो भने तपाईँले उठ्ने साहस गर्नुपर्छ, अलिकता नयाँ बाटो पहिल्याउनुपर्छ। हामी युवा हो, यो देशको तपाईँ आफू युवा हो भन्ने ठान्नुहुन्छ। युवा भनेको शारीरिक रूपमा मात्र होइन, म मानसिक रूपमा पनि भन्दैछु। यदि तपाईँलाई म सचेत हुँ भन्ने लाग्छ भने तपाईँले सोच्नुपर्छ, म गर्न सक्छु, मबाट यो सम्भव छ। यो देश हामीले बनाउने हो, 3 करोड नेपालीले बनाउने हो। हामीलाई बारम्बार यो भनिएको छ, गलत कुरा सम्झाइएको छ र त्यो गलत कुरामा हामीले विश्वास गरेका छौँ। यो देशका मानिसहरू अल्छी छन्, यो देशका युवाहरू अल्छी छन् भनेर हामीलाई बारम्बार भनिन्छ। 85 लाख मानिसहरू विदेशमा गएर रगत र पसिना बगाइरहेका छन्, ती अल्छी भएर बगाएका हुन्। यो रेमिटेन्स यहाँ अरबौं रेमिटेन्स आउँछ, यी नेताहरू साडी किन्छन्, लाली किन्छन्, आफ्ना सस्नीलाई गाडी किन्छन्। त्यो यो देशका युवाहरू कमजोर भएर अल्छी भएर आएको हो। यदि यो देशका मानिस यो साँच्चै रेमिटेन्स नरहेको हो भने यो देशका मानिस सबका सब भिखमङ्गा हुन्छन्। एउटा यो लिपस्टिक किन्ने पैसा पनि यो देशमा हुँदैन, किनभने त्यो पनि हामीले डलरमा किन्नुपर्छ। यति पनि नबुझ्ने, खाली युवाहरूलाई गाली गर्ने, युवाहरू निकम्मा भयो भन्ने र युवाहरूले केही गर्न सकेनन् भन्ने सारा युवाहरूलाई विदेश खेलिदिने अनि उहाँ इन्डियाबाट ती अङ्गीकृतहरू ल्याएर यहाँ करोडौँ मानिसहरू यहाँ ल्याएर यहाँ चुनावमा भोट हाल्न लाउने। यो गणतन्त्र यी अहिलेसम्मका 70 वर्षसम्म यो देशको व्यवस्थाले यही गरेको छ, हामीलाई निकम्मा बनाएको छ, निकम्मा हुने बाटोमा अग्रसर गराएको छ। त्यसकारण हामी सबै देशका युवाहरूलाई यो सचेत नेपाली पार्टीको एउटै आह्वान छ, तपाईँ आफूलाई विश्वास गर्नुहोस्, आफ्नो अपार सम्भावना र सामर्थ्यमा विश्वास गर्नुहोस्।
सक्छु, हरेक मानिसले गर्न सक्छ। तपाईलाई एक जीवनमा भएका एक कुराहरूको महत्त्व हुन्छ। तपाईले जे गर्नुहुन्छ जीवनमा ती हरेक कुराको महत्त्व हुन्छ। तपाईले ढाक्नुहुन्छ अहिले त्यसको पनि महत्त्व हुन्छ। तपाईले ढाकिरहनु भएको छ, घरमा फोनमा तपाईले ढाकिरहनु भएको हुन्छ। तपाईको बच्चाले त्यही छलछाम सिकिरहेको हुन्छ। तपाईको कुरा उसले सुनिरहेको हुन्छ। तपाई दुधमा पानी मिसाइरहनु भएको हुन्छ। तपाईको बच्चाले त्यही देखिरहेको हुन्छ। तपाई व्यापार गर्दाखेरि ठगिरहनु भएको हुन्छ। तपाईको बच्चाले देखिरहेको हुन्छ। तपाईको बच्चाले नदेखे तपाईको आत्माले देखिरहेको हुन्छ। त्यसकारण तपाई आफू इमानदार बन्ने हैसियत राख्नु। कुन चाहिँ माइका लाल नेता यो देशमा भ्रष्ट बन्नु रहेछ। पहिला हामी इमानदार बन्ने प्रयास गरौँ। यिनीहरूले लुटिकन, यिनीहरूले हामीलाई छक्काइकन यो देशका नागरिकहरूलाई गाली गरिकन हामीलाई भ्रष्टाचार, यो पैसा नै सबैभन्दा ठुलो कुरो हो भनेर हामीलाई पढाएर यिनीहरूले यो देश लुटेका छन्। पैसा केही पनि ठुलो कुरो होइन। तपाईँ पैसाले पुण्य बसाइ किन्न सक्नुहुन्न। तपाईँ पैसाले रणवीरलाई किन्न सक्नुहुन्न। यहाँको कोही पनि मानिस पैसाले किनिँदैन। पैसाले केवल सभ्यता मात्र निर्माण हुन्छ, कल्चर निर्माण हुँदैन। यो कुरा बुझ्न जरुरी छ। कल्चर भनेको के हो, सभ्यता भनेको के हो? यी पश्चिमाहरूले सभ्यता निर्माण गरे होलान्, ठुला घर बनाए होलान्। पैसा यिनीहरूले लुटेका थिए, संसारभरिबाट लुटेर लग्यो। तर हामीले कल्चर निर्माण गर्न सक्नुपर्छ। कल्चर र सभ्यता दुईटा फरक कुरा हुन्। तपाईको कल्चर भनेको यिनी अर्कालाई जुलाएर छेउमा एउटा गरिब छ, गरिब जो खान छैन, त्यसको पेटको लागि तपाईँ राजनीति गर्नुहुन्छ। त्यसले खान पाएको छैन भने त्यसलाई दुरुपयोग गरेर तपाईँ त्यसलाई आफ्नो घरमा काम लाउनुहुन्छ। थोरै भन्दा थोरै पैसामा काम लाउनुहुन्छ भने तपाईँ ह्युमन बिङ होइन, तपाईँ मान्छे होइन। यदि तपाईँ मान्छे हो भने, तपाईँ मान्छे हुन चाहनुहुन्छ भने तपाईँ रेस्पेक्ट इच अदर तपाईँले गरेकै हुनुपर्छ। एउटा मन्त्री आयो भने, एउटा कुनै मेयर आयो भने तपाईँ शासनलाई दण्डवत गर्नुहुन्छ। अनि एउटा मजदुर भोगले तपाईँको घरमा एउटा गरिब माग्ने आयो भने त्यसलाई ओए भनेर हेला गर्नुहुन्छ। त्यसलाई खाना पनि दिनुहुन्न भने तपाईँ मान्छे होइन। यस्तो संस्कार हामीले त्याग्नुपर्छ। सचेत नेपाली मान्छेलाई मान्छे बनाउन आएको हो र युवाहरूमा जोस गर्न आएको हो। युवाहरूलाई आत्मविश्वास तिनी के हो, तिनी भित्र सुतेको त्यो कुम्भकर्णलाई जगाउन आएको हो। त्यसकारण यो सचेत नेपाली केवल राजनीति गर्न भनेर आएको होइन। यसलाई राजनीति गरिरहन जरुरी छैन। हामी यसलाई सेवा नीति बनाउन आएको हो। हामी यो देशका युवाहरूलाई जगाउन सक्यौँ भने, हामीले यो देशका युवाहरूलाई हिम्मत र साहस भर्न सक्यौँ भने उनीहरूले नै देश बनाउँछन्। हामीले गर्न नसके उनीहरूले गर्छन्। त्यसकारण म युवामा जोस भर्न मात्र आएको हो। म यो देशका 3 करोड मानिसहरूमा एउटा आत्मविश्वास दिन आएको हो। मलाई राजनीति गरेर मन्त्री प्रधानमन्त्री बन्ने कुनै रहर छैन। म अहिले मानिसहरू, राजावादीहरू र अरूदेखि मानिसहरू सडकमा निस्केर सचेत नेपालीलाई गाली गरिरहेका छन्। यो वर्ग प्रचण्ड बन्न आएको हो भनेर हामी यो देशका नागरिकहरूलाई जोड्ने हेरेका छौँ। तामाङको छोरीलाई एउटा बाहुनको छोरो देखेर घृणा नजागोस्, दलितको छोरोलाई बाहुन देखेर घृणा नजागोस्, मधेसलाई पहाड देखेर घृणा नजागोस् भनेर हामी यस्तो समाज निर्माण गर्नुपर्छ भनेर 25% सबैलाई रेस्पेक्ट गरेर हामीले शब्दमा पुर्याउनुपर्छ, पार्टीमा पनि राख्नुपर्छ भनेर भनिरहँदा हामीलाई प्रचण्ड हो यसले यो देश बिगार्न आयो भनिरहेका छन्। म यी राजापतिहरूलाई भन्न चाहन्छु, तिमीलाई ज्ञानेन्द्र चाहिएको होला, पृथ्वीनारायण शाहको सन्तान ज्ञानेन्द्र तिमीलाई चाहिएको होला। तर त्यो पृथ्वीनारायण शाहलाई उपदेश दिने विषय नगरजीको छोरीलाई म देशको राष्ट्रपति बनाउन चाहन्छु। त्यो एउटा दलितलाई राष्ट्रपति बनाउन चाहन्छु। पुण्य बसाइको मिसन यो हो, सचेत नेपालीको मिसन यो हो। हामीले विषय नगरजीको छोरीलाई पनि यहाँ एउटा रेस्पेक्ट गर्नुपर्छ। उनले उसको वंशले पनि यो देश निर्माण गरेको छ। मानिसहरू मलाई भन्ने गर्छन् पृथ्वीनारायण शाह भन्दा अगाडि राजा थिएनन्, यो देशमा मान्छे थिए। त्यसकारण पृथ्वीनारायण शाह एक्लै कीर्तिपुरमा आक्रमण गर्न गएका हुन्। उनका पछाडि कति सन्तान छोराछोरीहरू थिए यो देशका आमाका। 30 छोराछोरीहरूको मूल्याङ्कन हुनुपर्छ कि पर्दैन? मलाई भन्ने गर्छन् तेरो बाबुले के गरे, तेरो वंशले के गरे यो देशको निर्माण हुन। म यिनीहरूलाई पढ्न जाऊ भन्छु। ल त्यहाँ सिन्धुली गएको आक्रमण त्यो इतिहास पढ। जुन बेला अङ्ग्रेज आक्रमण गर्न आएको थियो त्यहाँ हाम्रै बाबुबाले रामचन्द्र प्रसाईले त्यहाँ दिएका थिए पैसा, र त्यही पैसाको भरमा पृथ्वीनारायण शाहले त्यहाँका गुरुहरूलाई र मगरहरूलाई लिएर त्यहाँ भर्ना गरेको हो। र पृथ्वीनारायण शाह त्यहाँ पुगेका थिएनन्। हाम्रै बाबुबाले दिएका पैसाले त्यहाँ हामीले ती विदेशीहरूलाई खेलेका थियौँ, ती फिरङ्गीहरूलाई खेलेका थियौँ। यो देश बचाउनमा हरेक युवक आज जो यहाँ उभिएका छन्, 3 करोड नेपाली जो यहाँ आज भूमिमा हुनुहुन्छ, ती सबका बाबुबाजेको योगदान छ। त्यसकारण म यी वंशवादीहरूलाई जो मेरै वंशको मान्छे हुनुपर्छ, मेरै
क्षेत्री हुनुपर्छ, मेरै बाउ हुनुपर्छ, मेरै गरीब गुरुङ हुनुपर्छ, मेरै लिम्बू हुनुपर्छ भन्नेहरूलाई जवाफ दिन चाहन्छु। यो देश 125 जातिहरूको साझा हो, त्यसकारण हामी सबैले यो देशलाई बनाउने हो। तपाईँ आफ्नो गौरव महसुस गरिरहँदाखेरि अरूलाई तपाईँ होच्याएर बोल्न मिल्दैन। यो भन्दैन सचेत नेपालीले, सचेत नेपाली यो शिर ज्ञानेन्द्रका अगाडि झुक्दैन भने यो शिर कसैका अगाडि झुक्दैन। ज्ञानेन्द्रलाई यो शिर झुकाउनको लागि, यसका वंशहरूलाई यो देशमा राजा महाराजा बनाउनको लागि हामीले यो देशमा लडाइँ गरेका होइनौँ। त्यसकारण कुनै पनि एउटा मान्छेलाई सुप्रिमो दिनु हुँदैन, फेरि हामी किन दिनु हुँदैन भनिरहेका छौँ। यो पनि कारण छ। एउटा कुरा के हुन्छ भने हरेक मान्छे बिग्रिन सक्छ, पुण्य पछाडि बिग्रिन सक्छ कि सक्दैन? यो भगवान हो होइन, यो मान्छे पनि बिग्रिन सक्छ। यसलाई पुरा अधिकार दिएर, यसको चाकरी गरेर, यसलाई महान बनाएर तपाईँहरूले फुलबुट्टा भरिरहनु भयो भने यसको अहङ्कार जाग्छ, यो पनि बिग्रिन्छ। यसलाई पनि ठिकमा ल्याउनको लागि छेउमा चेक एन्ड ब्यालेन्स राखेको हुनुपर्छ। त्यसैले हामीले भनेको हो, हामी नयाँ व्यवस्थाको सोचिरहेका छौँ, तर हामी के पनि भनिरहेका छौँ भने त्यहाँ राष्ट्र प्रमुख हामीले एउटालाई बनाइरहँदाखेरि त्यसलाई नियन्त्रण गर्नको लागि प्रधानमन्त्री कार्यकारी बनाउनै पर्छ। हामीले प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको कुरा गरिरहेका छौँ, तथापि हामी के भनिरहेका छौँ भने कार्यकारी चाहिँ प्रधानमन्त्रीले बनाउनु पर्छ। यो भन्दाखेरि संसारमा नभएको यस्तो व्यवस्था हुन्छ भनेर हामीलाई भन्ने गरिन्छ। हामी भन्छौँ संसारमा नभएकै व्यवस्था हुनुपर्छ। यहाँ अहिले ज्ञानेन्द्रलाई हामीले यो देशको सत्ता सुम्प्यौँ, इन्डियाले बोकेको भरमा, इन्डियाले जुलुस गराएको भरमा हामीले सत्ता ज्ञानेन्द्रलाई दियौँ भने यो देश 10 वर्षमा इन्डिया हुन्छ। यो देशमा यो ज्ञानेन्द्र राजा हुनलाई उसले सिग्नेचर गरेर आउँछन्। के सिग्नेचर गरेर आउँछन् भने जसरी बाबुराम भट्टराईले 22 वटा एयरपोर्टमा इन्डियाको सेना राख्छु भनेका थिए, त्यसरी नै ज्ञानेन्द्रले सिग्नेचर गरेर आउँछन्। यो देशको परराष्ट्र नीति र यो देशको सेना खतम गरिन्छ। त्यसकारण भनेको हामीले बारम्बार इन्डियालाई मन पर्दैन, यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ भनेको कुरो इन्डियालाई मन पर्दैन। त्यसैले सचेत नेपालीले बारम्बार भनिरहेको छ यो देशको सेनालाई सर्वशक्तिमान बनाउने हो। नागरिकले अगाडि लाग्छन्, युवाहरूले शासन गर्छन्, सुरक्षा सेनाले गर्छ। यसो गर्न सकेको खण्डमा मात्र हामी यो देश बनाउन सक्छौँ, नत्र यो वंश हामीले ज्ञानेन्द्रलाई यो देशको सत्ता सुम्प्यौँ भने इन्डियाकी छोरी हिमालीले यो देशको सत्ता लिनेछिन्। त्यसपछि यो देश स्वतः इन्डियाको हातमा जानेछ। हामीले इन्डियाको चाल बुझेका छौँ, हामीले यिनीहरूका विदेशीहरूका चलखेल बुझेका छौँ। त्यसैले सचेत नेपालीसँग स्पष्ट धारणा छ, सचेत नेपाली कुनै ढुलमुले नीति लिएर आएको पार्टी होइन। यो युवाहरूको जोस भर्न युवाहरूको पार्टी हो। यो देशका युवाहरूले एकपटक शासन गर्नुपर्छ भनेर आएको पार्टी हो। त्यसकारण तपाईँ युवाहरूलाई मेरो एउटै रिक्वेस्ट छ, तपाईँ कुनै पनि राजा महाराजाको पछाडि लाग्ने होइन। तपाईँ एकपटक सोध्नुहोस् कि राजा महाराजाहरूलाई र तिनका पछि तपाईँलाई पछि कुदाउनेहरूलाई सोध्नुहोस् के रहेछ त भिजन ज्ञानेन्द्रको, कसरी देश बनाउने रहेछ यिनले विकसित। एकपटक त्यो ब्लुप्रिन्ट बाँध्नुहोस्, तिनीसँग ब्लुप्रिन्ट रहेछ भने अनि मसँग कुरा गर्न आउनुहोस्। तिनको ब्लुप्रिन्ट र सचेत नेपालीको ब्लुप्रिन्ट हेरौँ। यो देशका पार्टीहरूको गणतन्त्रलाई गाली गरिरहँदा गणतन्त्र भनेको केपी ओली हो, गणतन्त्र भनेको प्रचण्ड हो, गणतन्त्र भनेको के शेरबहादुर देउवा हो? होइन, गणतन्त्र भनेको हाम्रो लागि हो, यो देशका नागरिकका लागि हो। सम्भावना छ विशेषज्ञको सन्तान पनि एक दिन राष्ट्र प्रमुख बन्न सक्ने, एउटा नेवारको बच्चो राष्ट्र प्रमुख हुन सक्ने, एउटा बच्ची जो दलितको बच्ची छ त्यो बच्ची उठेर पनि राष्ट्र प्रमुख हुन सक्ने सम्भावना अहिले छ। तर ज्ञानेन्द्र आएपछि त्यो सम्भावना मर्छ। त्यसकारण म यो देशका युवाहरूको सम्भावनालाई आशा मार्न चाहन्न। म यो देशका युवाहरूको सम्भावनाले जिउँदा राख्न चाहन्छु, बचाइराख्न चाहन्छु। त्यसैले सचेत नेपाली भिड्नेछ, अन्तिमसम्म भिड्नेछ र यिनीहरूलाई पछाड्नेछ। एक दिन हामी यो पहाड छ, अग्लो पहाड छ, यो नाग्न सकिँदैन भनेर चुपचाप लाग्ने मानिस होइनौँ। हामी एउटा जोस लिएर आएका छौँ। म बारम्बार भन्ने गरेको छु, एउटा मानिसले चाह्यो भने जे पनि गर्न सक्छ। त्यसकारण यो साहस बनाइराख्न जरुरी छ। यो साहस राखेर हामीले हिँड्न सक्यौँ भने हामीले गर्न नसक्ने र नहुने भन्ने कुरा यो गोलमा केही पनि छैन। एउटा मानिस सम्राट पनि बन्न सक्छ, एउटा मानिस भिखारी पनि बन्न सक्छ। मानिसभित्र त्यो क्षमता छ, तर उसले बन्ने साहस गर्नुपर्छ। तपाईँ म बन्छु भन्ने हिम्मत गर्नुपर्छ र त्यो बाटोमा लाग्नुपर्छ। तपाईँ सोच्नै चाहनुहुन्न भने तपाईँ कसरी बन्नुहुन्छ? त्यसकारण मानिस सोचले बन्छ।
उसको सोच्ने मानिस बन्छ। बेलुका भएपछि जसको जाँड खानलाई चिप्लो चिलाउँछ त्यो दिनभरि र वर्षौं वर्ष त्यही जाँडका पछि लाग्छ र त्यस्तै जोडा साथीहरू बनाउँछ र हुलमुलमा रहिरहेको हुन्छ। 50 वर्ष पछाडि तपाईँ त्यसलाई भेट्नुहोस्, त्यो स्वास्नी कुटेको अवस्थामा भेटिन्छ, स्वास्नीलाई कुटिरहेको हुन्छ। त्यसकारण तपाईँ महान विचार बनाउनुहोस्, हिम्मत र साहस गर्नुहोस्, एउटा सानो उद्योग भए पनि खोल्ने जमानको गर्नुहोस्, केही न केही सानो काम गर्ने साहस गर्नुहोस्। त्यही सानो कामले आज तपाईँले खोलेको चिया दोकानले भोलि तपाईँलाई 5 स्टार होटलवाला बनाउँछ। त्यसकारण मेरो अनुरोध छ युवाहरूलाई, आफूलाई विश्वास गर्नुहोस्, दुनियाँका पछि लाग्नुपर्ने केही पनि जरुरी छैन। त्यसकारण म भन्ने गर्छु, म युवाहरूलाई अनुरोध गर्छु, सचेत नेपालीमा जोडिनुहोस्। यो सम्भावना हो, सचेत नेपाली आशा हो, सचेत नेपाली हो यो देशको र यो अन्तिम आशा पनि हो। र यो अन्तिम आशा पनि तपाईँले निभाउनु भयो भने अनि यो देशमा यो देश तपाईँको हुने छैन। एकचोटि कल्पना गर्नुहोस्, तपाईँकै जीवनकालमा तपाईँले भुटानको जस्तो देश बनाएर यो देशलाई बस्नु पर्यो भने तपाईँ हामीले आत्महत्या गरे हुन्छ कि हुँदैन? हामीले आत्महत्या गरे हुन्छ यदि यो देश भुटान जस्तो भएर बस्नु पर्यो भने। यो देशलाई इन्डिया हामीले आफ्नै काममा भन्नु पर्यो, एउटा प्रान्त बनाउनु पर्यो भने तपाईँ सम्झिनुहोस्। त्यसकारण यो देशलाई मुक्त गराउनुको लागि आएका हौँ हामी। यो देश स्वतन्त्र छैन भनिरहेका छौँ, यो देशलाई हामी स्वतन्त्र गराउनको लागि आएका हौँ। म अन्तिममा एउटा कथा जोड्छु र टुङ्ग्याउँछु। एउटा गाउँमा एउटा किसानले लालटिन लिएर गएछ। गाउँमा लालटिन थिएन, अँध्यारो थियो। कहिले पनि त्यहाँका मानिसहरूले लालटिन देखेका थिएन। त्यो लालटिन देखेर सबै छक्क परे। गाउँका मानिसहरूले आएर सोधे, यो लालटिन कहाँबाट ल्यायो तिमीले? यति राम्रो बल्दो रहेछ, उज्यालो हुँदो रहेछ, कहाँबाट लिएर आयो? उनले भने, मैले काठमाडौँबाट यो लालटिन लिएर आएँ। काठमाडौँमा कसले दिनु रहेछ? काठमाडौँमा दिनु रहेछ सरकारले। जाऊ तिमीहरू पनि काठमाडौँ गएर त्यो लालटिन लिएर आऊ, सबैका घर गाउँ उज्यालो हुन्छ, हाम्रो गाउँ उज्यालो हुन्छ भनेर त्यो किसानले जसले लालटिन लिएर गएको थियो उसले भनेछ। गाउँका मानिसहरूले पर्खे, ठिक छ भोलि हामी जानुपर्छ। राति सबै गाउँका मानिसहरूले जमघट गरे, भेला गरे र उनीहरूले छलफल गरे। भोलिपल्ट बिहान उठ्दाखेरि त्यो किसानको गाउँको लालटिनवाला जो किसान थियो त्यसको लालटिनै फुटेको अवस्थामा पाइयो। यो लालटिन कसले फुटायो? बडो अचम्म लाग्यो त्यो किसानलाई। सबैले त्यो मानिसहरूलाई, गाउँका मानिसहरूलाई सोध्दै जाँदाखेरि तिनै गाउँका मानिसहरूले त्यो लालटिन फुटाइदिएका रहेछन्। किन फुटाएछन् त लालटिन? अचम्म लाग्यो उनीहरूले। उसले भनेछ त्यो काठमाडौँ जानको लागि त्यो बेला साधन स्रोत थिएन। उनीहरू गाउँबाट यत्रो काठमाडौँ जाँदा बाघभालुले खान सक्थ्यो। राजधानी जाँदाखेरि उनीहरूलाई खतरा थियो, महिनौ लाग्न सक्थ्यो। यत्रो कठिनाई झेलेर काठमाडौँ जानुभन्दा त यही मान्छेको लालटिन फुटाइदियो बराबरी भयो। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्छु, यो लालटिन हो सचेत नेपाली, यसलाई फुटाउन लाग्ने होइन, अर्को एउटा शक्ति निर्माण गर्ने हो। त्यसकारण मैले भनिरहेको छु, लालटिन नफुटाउनुहोस्। देशका नागरिकहरूलाई मेरो अनुरोध छ, यो लालटिन, यो ज्योति फुटाउने होइन, अब यसले अरू बढाउँदै लाने हो, चर्काउँदै लाने हो। यो अन्तिम आशा हो। जसरी कि किसानहरूले गाउँका किसानहरूलाई बाटो बताउँदै त्यो किसानले उनीहरूलाई लालटिन आउने बाटो बताउँदै उनीहरूले त्यो लालटिन लिन जानुको कठिन यात्रा गर्नुको साथो उनीहरूले लालटिन फुटाए र त्यो आफूलाई पनि गुजस्ते गरे। अर्थात् हाम्रो समतावादले के भन्छ भने सचेत नेपाली पार्टीले अन्तिममा समतावाद भनेको छ। हामी त मसँग पैसा हुन सक्छ, रणवीर सरले भन्नुभयो मसँग 2-4 घर छन्, उहाँसँग घर हुन सक्छ, तर उहाँ र एउटा घर नभएको मान्छे को खुसी छ यो हेर्न जरुरी छ। हामीले खुसीलाई प्राथमिकता दिएका छौँ। तपाईसँग मर्सिडिज कार हुन सक्छ, मसँग मोटरसाइकल मात्र हुन सक्छ, तर तपाईँ भन्दा मैले राम्रो उत्तम र खुसीको जीवन बिताइरहेको हुन सक्छु, यो कुरा बुझ्न जरुरी छ। त्यसकारण कम्युनिस्टहरूले भनेको जस्तो समानता, सबैलाई बराबरी, सबै एक हुने भन्ने हुँदैन। यो संसारमा कोही पनि बराबरीले एक हुँदैन, यो कुरा बुझ्न जरुरी छ। एक हुँदैन, तर हामीले जुन सुविधाहरू पाउँछौँ हाम्रो आवश्यकता अनुसारले पाउँछौँ। जे कुरा पनि हामीलाई चाहिन्छ भने पहिला हामीले मलाई किन भनेर सोच्न सक्नुपर्छ। त्यो किनको आधारमा हामीले त्यो चिज लिएका छौँ भने हामी त्यसबाट खुसी हुने कला विकास गर्नुपर्छ। हामीले पैसा कमाउनुपर्छ, तर अर्कोसँग प्रतिस्पर्धा गर्नको लागि पैसा कमाउने होइन। हामीले धन कमाउनुपर्छ, तर भ्रष्टाचार गरेर केवल धनको लागि होइन, धन कमाउनुको पनि उद्देश्य हुनुपर्छ। केवल धन भनेर मात्र हुँदैन, पैसा भनेर पुरा जिन्दगी बर्बाद गर्ने होइन। खुसी हुने कला जान्ने हो। खुसी, सबैभन्दा खुसी तपाईँलाई हामीलाई प्राप्त हुन्छ भने जब तपाईँ दिनुहुन्छ, जब तपाईँ दान गर्नुहुन्छ, एउटा भोको मानिसलाई खुवाउनुहुन्छ, त्यो बेला तपाईँ खुसी हुनुहुन्छ। एकपटक विचार गर्नुहोस्,
तपाईले हामी मान्छे हुन्, हामी ह्युमन बिइङ हौ, हामी मान्छे हौ भने हामी मान्छे हौ। तपाईले एउटा पोखरीमा लगेर माटो हालिरहँदा त्यो भ्याउताहरू त मरिरहेका छैनन्, मैले कतै भ्याउताहरू त मारिरहेको छुइनँ। यो चेतना ह्युमन बिइङमा हुनुपर्छ। यो हो मान्छे भनेको। मान्छेले केवल मान्छेलाई मात्र माया गर्ने होइन, मान्छेले पशु पक्षी प्राणी सबलाई माया गर्ने कला विकास गर्नुपर्छ। त्यसैले त हामीलाई भनिएको सर्वश्रेष्ठ प्राणी। तपाई हामी आफूलाई सर्वश्रेष्ठ प्राणी भन्छौँ भने हामीले किरा फटेङ्ग्राहरूलाई पनि माया गर्ने कलाको विकास गर्नुपर्छ। यो भावना हृदयमा ल्याउनुपर्छ, अनि मात्र हामी मान्छे र सर्वश्रेष्ठ मान्छे हो। नभए एउटा गराएर हामीमा केही मान्छे हो आफूलाई र सर्वश्रेष्ठ भन्छौँ भने हामीले प्रमाणित पनि गर्नुपर्छ। एउटा बाँधको अगाडि पनि हामीले अहिले प्रमाणित गर्न सक्दैनौँ म सर्वश्रेष्ठ भनेर। त्यसकारण यस्ता झुटा कुरा गरेर यस्तो बगल पिसेर भ्रममा हामीले रमाइरहनु पर्ने जरुरी छैन। अलिकता ह्युमन बिइङ, अलिकता मानवीय हुन जरुरी छ। यही मानवीयताको भाव लिएर संसारका मानिसहरूलाई, यी मानिसहरू जो संसारका 8.5 अरब मानिसहरू छन्, ती 8 अरब मानिसहरूको भोक मेटिनुपर्छ। ती 8 अरब मानिसहरूले खाना पाउनुपर्छ, तिनीहरूको आमा लुगा हुनुपर्छ भन्ने विश्व दृष्टिकोण लिएर हामी आएका हौँ। त्यसकारण हामीसँग